This is Galaxy News Hour live. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ससाना घुस र अनियमितता प्रकरणको अनुसन्धान गरी भ्रष्टाचार मुद्दा चलाएका खबर त दिनहुँ जसो आइरहन्छन्। यो उसको नियमित काम पनि हो, तर केही ठूला र चर्चित प्रकरण जसमा भएका बदमाशीका फेहरिस्त सार्वजनिक भइसकेका छन्, तिनको अनुसन्धानमा अस्वाभाविक अरुचि देखिन्छ। यस रवैयाले शक्तिशाली संवैधानिक निकायका पदाधिकारीको नियत र औचित्यमाथि गम्भीर प्रश्नचिह्न लागेको छ। हरेक शासक भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अख्तियार गरेको ओठे अभिव्यक्ति दिन्छन्। विडम्बना प्रक्रान्तरले तिनै वा तिनका विश्वासपात्रहरू नै ठूला घोटालामा जोडिन्छन्। निर्मम रूपमा प्रस्तुत हुनुपर्ने अख्तियारले शक्तिको जोखना हेर्न थाल्छ। कुनै व्यक्ति शक्तिमा हुन्जेल उसमाथि जतिसुकै ठूलो आरोप लागे पनि अनुसन्धानमा खुट्टा कमाउन पाउँछ त? ग्यालेक्सी न्यूज आवरमा आज हामी केही यस्ता चर्चित प्रकरण प्रस्तुत गर्दैछौँ जसमा अख्तियारले खुट्टा कमाएको देखिन्छ। त्यस्तै केही बेरमा सुरु हुने दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिपको फाइनल र त्यसमा नेपालको तयारीबारे विशेष चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। पहिलो पटक साफ च्याम्पियनसिपको उपाधिका लागि नेपाल आज भारतसँग भिड्ने। प्रतिबन्धका कारण मुख्य प्रशिक्षक अलमोल ताइरी टिम बाहिर। ठूला भ्रष्टाचार प्रकरणको अनुसन्धानमा अख्तियारको अस्वाभाविक अरुचि, शक्तिशालीमाथि कारबाही गर्ने खुट्टा कमाएको आरोप। दशैं मनाउन थातथलो गएकाहरू उपत्यका फर्कन थाले। नाङढुङ्गा नाकाबाट मात्र मोटरसाइकल बाहेक 6000 भन्दा बढी गाडी भित्रिए। उपत्यकामा बढ्यो चहल पहल। झापा र मोरङका सामुदायिक वन जनप्रतिनिधिहरूकै प्रोत्साहनमा अतिक्रमण, वन्यजन्तु र पर्यावरणमा समेत देखिन थाल्यो नकारात्मक असर। र विश्वभर 2 अर्ब 30 करोड जनसङ्ख्या भोकमरीको चपेटामा, 14 लाख नेपाली कुपोषित। जलवायु परिवर्तन र महामारीले खाद्य सङ्कट अझै बढ्ने प्रक्षेपण। साफ च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त अहिले केही बेरमा मालदिभस्थित माले राष्ट्रिय फुटबल रङ्गशालामा सुरु हुनेछ। साफको इतिहासमै पहिलो पटक सेमिफाइनल पुगेको नेपाल भारतलाई पराजित गर्दै उपाधि उचाल्ने दाउमा छ भने साबिक विजेता भारत 8औं पटक उपाधिमाथि कब्जा जमाउने रणनीतिमा छ। स्ट्राइकर अन्जन विष्ट मैदान बाहिर रहँदा र प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीमाथि साफले प्रतिबन्ध लगाउँदा नेपाली दर्शकलाई भने खल्लो महसुस भएको छ। नेपाल साफ च्याम्पियनसिप 7 पटकको च्याम्पियन भारत र पहिलो पटक फाइनल पुगेको नेपालबीच आज उपाधि भिडन्त हुँदैछ। मालदिभ्स स्थित माले राष्ट्रिय फुटबल रङ्गशालामा हुने फाइनल खेलमा नेपाल ऐतिहासिक उपाधि जित्ने दाउमा छ। भारत भने कीर्तिमानी 8औं पटक च्याम्पियन बन्दै दक्षिण एसियामा आफ्नो दबदबा कायम राख्न चाहन्छ। पछिल्लो 1.5 महिनामा नेपाल र भारतबीचको यो भिडन्त चौथो खेल हो। दुवै टोलीले सेप्टेम्बरमा काठमाडौँमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेका थिए। पहिलो खेल गोलरहित बराबरीमा सकिए पनि दोस्रो खेल भने भारतले 2-1 ले जितेको थियो। अपराजित भारतले प्रतियोगितामा खराब सुरुवात गरेको थियो, तर पछिल्ला 2 खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै भारत फाइनल पुगेको हो। यता नेपालले ऐतिहासिक सुरुवात गरे पनि पछिल्ला 2 खेलमा पनि सोचे अनुसारको प्रदर्शन गर्न सकेको थिएन। घरेलु टोली मालदिभ्स र श्रीलङ्कालाई पराजित गरेको नेपाल भारतसँग 1-0 ले पराजित भयो। लिगको अन्तिम खेलमा बङ्गलादेशसँग बराबरी खेल्दै फाइनलमा प्रवेश गर्यो। साफमा नेपालको ऐतिहासिक यात्राका लागि बङ्गलादेश विरुद्ध अन्जन विष्टले पेनाल्टीमा गोल गरेका थिए। भारत तुलनात्मक रूपमा बलियो छ।
आज विशेष त नेपालले भारतीय स्ट्राइकर सुनिल छेत्रीलाई निगरानीमा राख्न जरुरी छ। उनले प्रतियोगितामा 4 गोल गरिसकेका छन्। तर नेपालका लागि 2 गोल गरेका अञ्जन बिष्ट भने 2 पहेँलो कार्डका कारण मैदान उत्रने छैनन्। साफको 13औं संस्करणसम्म पुग्दा भारत 12 पटक फाइनल पुगेको छ। एक पटक मात्र सेमिफाइनलमा सीमित बनेको थियो। नेपालको अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि 1993 मा तेस्रो हुनु हो। आज भने नेपाली टिमलाई इतिहास रच्ने र भारत विरुद्ध भोगेको थुप्रै हारको बदला लिने मौका मिलेको छ। यसअघिको 21 भिडन्तमा नेपालले मात्र 2 खेल जितेको छ। साफको फाइनलमा नेपाली टिमको तयारी र प्रशिक्षक अल्मुताइरी विरुद्ध गरिएको कारबाहीपछिको अवस्थाबारे कुरा गर्न मालदिप्सको मालेबाट खेल पत्रकार विक्रम थापासँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौं। नेपाल साफ च्याम्पियनशिपको फाइनलमा पुग्नुको कारण प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको रणनीति र खेलाडीहरूको बलियो आत्मविश्वास नै हो। बङ्गलादेशसँगको खेल बराबरीमा टुङ्गिँदा प्रतियोगिताको फाइनलमा पुगेको नेपाली टोलीले खुलेर खुसी मनाउन नपाउँदै झड्का लाग्यो। जब अल्मुताइरीले फाइनल खेल नै आफ्नो अन्तिम खेल हुने घोषणा गरे तब नेपाली फुटबल क्षेत्रमा अर्कै तरङ्ग फैलियो। फाइनलको दिनसम्म आइपुग्दा अवस्था यसरी फेरियो कि अल्मुताइरीका लागि फाइनल नभई बङ्गलादेशसँगको खेल नै अन्तिम खेल बन्न पुगेको छ। बङ्गलादेश विरुद्ध नेपालले बराबरी खेलेसँगै नेपाल पहिलो पटक साफ च्याम्पियनशिपको फाइनलमा पुग्यो र नेपाली फुटबलले इतिहास रच्यो। यो सफलतामा खेलाडीसँगै खेल प्रेमीले खुलेर खुसी मनाउन नपाउँदै प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामाको घोषणा गरे। राजीनामा घोषणाको शैलीमा आक्रोश थियो। यसै आक्रोशमा उनले नेपाली टोलीसँगको फाइनल खेल आफ्नो अन्तिम खेल हुने बताएका थिए। तर भारतसँगको अन्तिम खेलमा उनी टोलीसँग नरहने भएका छन्। कारण दक्षिण एसियाली फुटबल महासंघ साफले दोहोरो पहेँलो कार्डका कारण गरेको प्रतिबन्ध। साफको निर्णयपछि प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भर्चुअल पत्रकार सम्मेलन मार्फत आफ्नो असन्तुष्टि जनाएका छन्। By themselves, SAF Federation put the regulation, and I am so sorry because they changed the rules just to punish me. And I think when they punish me, they don't punish Abdullah Al-Mutairi, they punish the Nepali football, ANFA, and this is not fair and not justice. I want to share with you. साफको नियमावली अनुसार फरक खेलमा लगातार पहिलो कार्ड खाएमा खेलाडीलाई मात्र प्रतिबन्ध लाग्ने उल्लेख छ। तर एउटै खेलमा रातो कार्ड पाएमा भने अफिसियलले पनि अर्को खेल गुमाउने नियमावलीमा उल्लेख छ। अर्को एएफसी अनुशासन नियमावलीले कुनै पनि खेलाडीले एउटै प्रतियोगिताको 2 खेलमा पहिलो कार्ड पाउँछ भने अर्को खेल गुमाउने लेखेको छ। तर उक्त नियमावलीमा प्रतियोगिताको आफ्नै नियम हुने र त्यसमा परिवर्तन गर्न सकिने पनि उल्लेख छ। अल्मुताइरीले लीग चरणमा श्रीलङ्का र अन्तिम खेलमा बङ्गलादेश विरुद्ध पहिलो कार्ड पाएका थिए। प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले साफले आफूलाई अन्याय गरेको र कोर्ट अफ स्पोर्ट्स आर्बिट्रेसन कासमा जाने बताएका छन्। So I think I will go to FIFA, I will go to AFC, I will go to CAS against this. Maybe I will not attend the final match, but I will protect every player, every coach from SAF Federation in the future, what they will do for in the future. In next competition, maybe they say, okay, yalla, 10 players out. Why? Wallah, we want this team win. Khalas. This is what I feel. This is not justice. So I will not be silent. I will go and I will follow my right. And I wish. यो सँगै फाइनल खेलमा नेपाल र भारत दुवै देशका प्रशिक्षक प्लेयर बक्समा रहन नपाउने भएका छन्। भारतीय प्रशिक्षकले भने मालदिप्स विरुद्धको खेलमा रातो कार्ड पाएका थिए। प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी आफ्नो भनाइमा टिके भने बङ्गलादेश विरुद्धको खेल नै नेपालसँगको उनको अन्तिम खेल बन्नेछ। इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र महासचिव इन्द्रमान तुलाधर अल्मुताइरीलाई राजीनामा फिर्ता लिन अनुरोध गर्न मालदिप्स गएका छन्। यसअघि अल्मुताइरीले 2 पटक फेसबुकबाट राजीनामा दिएका थिए।
यसैबीच नेपाल र भारत बीच हुन लागेको साफ फाइनलको सम्भावित परिदृश्यबारे हाम्रा सहकर्मी सरिता श्रेष्ठले नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा प्रशिक्षक राजु काजी शाक्यसँग कुरा गरेकी छन्। इतिहासलाई पल्टाउँदा भारत समृद्ध छ इतिहासमा नेपाल विरुद्धको खेलमा र आज भने नेपालले भारतलाई हराउन सकेको खण्डमा नेपालले फेरि पनि नयाँ इतिहास रच्नेछ र आजको अहिले केही बेरमै हुन लागेको खेलको बारेमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राजु शाक्य, नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान, यसै गरी नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक, अहिले पनि उहाँ ए डिभिजन क्लबको प्रशिक्षक हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालले 6औं साफमा उपाधि जित्दा उहाँ नेपाली टिमको कप्तान हुनुहुन्थ्यो। त्यतिखेर नेपालले भारतलाई हराएको थियो र आज पनि नेपालले भारतसँग खेल्दैछ र राजु शाक्यको नजरमा आजको खेल के कस्तो हुनसक्छ भनेर हामी विश्लेषण गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो आजको खेललाई यहाँले कसरी निहाल्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? मैले इन्डियाको जुन पहिला रिजल्ट उसको बिग्रियो, तर लास्ट म्याच उसले जुन मालदिभसँग खेलेको गेम हेऱ्यो भने चाहिँ इन्डिया धेरै सुपर देखेछ। हजुर, मैले किनभने मालदिभ राम्रो टिम हो त्यो टिम, तर उसलाई 3-1ले हामी इन्डियाले हराएको छ। तर इन्डियाले एकदम धेरै राम्रो खेलेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले नेपाल टिमले पनि हामीले फर्स्ट मालदिभसँग र श्रीलङ्कासँग एकदम राम्रो खेल्यौँ। त्यसपछि हामी इन्डियासँग चाहिँ हामी पुरा दबेर खेल्यौँ होइन। त्यसपछि बङ्गलादेशसँग हामी फेरि राम्रो खेल्यौँ, चढेर खेल्यो। त्यो सेम गल्ती बङ्गलादेशले पनि गऱ्यो, ऊ पनि पुरा डिफेन्सिभ गरेर होइन। त्यसले गर्दा त्यो कुराहरू चाहिँ हामी लेसन सिक्नु पर्यो। आज चाहिँ हामी पुरा डिफेन्सिभ खेल्नु भएन। यसको मतलब यो होइन कि हामी डिफेन्स फेरि छोड्ने होइन, किनभने अहिले हाम्रो नेपाल टिमको डिफेन्स राम्रो छ, एकदम राम्रो अर्गनाइज छ। किनभने अहिलेको संसारमा खेल्ने फुटबल भनेको अप एन्ड डाउन खेल्ने हो। त्यसले गर्दा हाम्रो अर्गनाइजर राम्रो छ डिफेन्सहरूको होइन। तर पनि हामी कहीँ चुकिरहेको छौँ त्यहाँनिर होइन। त्यो कुराहरू चाहिँ आज खेलाडीहरूले बुझ्नु पर्यो। सायद कोचले त्यो कुरा दिएको होला होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पुरा दबेर खेल्नु हुँदैन, हामीसँग त्यो क्षमता छ। भनेपछि आज हामीले अट्याकिङै फुटबल खेल्नुपर्छ, अट्याक प्लस डिफेन्स दुईटा। हामी पुरा अस्ति जस्तो डिफेन्स पुरा खेल्ने चाहिँ होइन। हामीले गोल खाइसकेपछि जुन 10 मिनट्स नेपालले खेल्यो नि, ब्युटिफुल गेम राम्रो खेल्यो नि त। चान्स पनि पाएको थियो हामीले गोल हाल्नु, भनेपछि हामी सक्छौँ नि त। नडराइकन आज फ्रीले खेल्नु पर्यो, किनभने हामी फाइनल पुगिसकेको छु। अब के खेल्नु छ र अहिले तुरुन्तै हामीलाई के खेल्नु छैन। साफ च्याम्पियन आज सकिहाल्छ गेम। त्यसले गर्दा आज पुरा 100% 200% लगाएर चाहिँ खेल्नु पर्यो आज चाहिँ हामीले। जस्तो नयाँ प्रशिक्षक आइसकेपछि टिममा केही परिवर्तनहरू आएको कुराहरू हामीले सुनिरहेका छौँ होइन। केही पोजिटिभ चाहिँ चेन्जहरू पनि हामीले मैदानमा देखिरहेका छौँ, सकारात्मक परिवर्तनहरू यहाँको नजरमा पहिलाको तुलनामा अगाडि देख्नुहुन्छ तपाईँ? अनि म नराम्रो पनि भन्दिनँ, धेरै राम्रो पनि भन्दिनँ होइन। योभन्दा अगाडि पनि हाम्रो 2011 2013 को हाम्रो साफ च्याम्पियनसिपमा खेलेको भाइहरूले खेलेको गेम पनि धेरै स्तरीय गेम थियो होइन। केही चिज त 100% संसारमा सबै ठाउँमा चेन्ज भइरहेछ, हाम्रो पनि चेन्ज भइरहेछ। हामीले एउटा नयाँ कोच पाएको छौँ, हामीले प्रो लाइसेन्स भएको कोचहरू होइन। पक्का पनि उसँग केही त चिज छ होला, तर उसको एउटा राम्रो देखेको के छ भने एउटा चाहिँ यङ प्लेयरहरू उसले युज गरिरहेछ होइन। पहिला हामीलाई चाहिँ एक्सपिरियन्स प्लेयर चाहिन्छ, यहाँ चाहिन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ एउटा यङ प्लेयरलाई चाहिँ युज गरेछ। र उसको एउटा ट्याक्टिक्स के छ भने चाहिँ अब हामीले हुँदा चाहिँ प्रायः गरेर हामीलाई प्लेइङ सेटहरू हामी चेन्ज गर्दैनौँ प्रायः गरेर। तर उसले चाहिँ गेम अनुसार चाहिँ उसले चाहिँ प्लेयरहरू चेन्ज गरेको देखिरहेको छ हामीले होइन। त्यसमा कसले सक्सेस पनि भएको छ ऊ होइन। जस्तै मालदिभसँग खेल्दाखेरि मनिष डाङ्गीलाई छिराएर हामीले 1 अफ भए होइन। त्यसो आइस गलान छिराएर हामीले चाहिँ श्रीलङ्कासँग हामीले स्कोर निकालेको छौँ हामीले होइन। त्यसले गर्दा केही चिजहरू उसको राम्रो पनि छ, तर हामीले यसमै हामी भयङ्कर भनेर बस्यो भने चाहिँ हामी कहिले पनि माथि जाँदैनौँ। त्यस कारण हामीले अझै पनि धेरै कुरा सिक्नु छ। हाम्रो अझै कति मिस्टेकहरू छ, किन भन्दाखेरि मिस्टेकहरू हामी आज कमजोरी चाहिँ कहाँनिर छौँ, हामीले सुधार जरुरी। अझै पनि हाम्रो बल पोजिसनहरू त राम्रो छैन नि हामीसँग किनभने अहिले पनि हामी लङ बलर खेलिरहेछौँ। हाम्रो फिजिकल अनुसार त हामीसँग त्यो क्वालिटी भएको प्लेयरहरू मजासँग छ, खेलाडीसँग राम्रो स्किलफुल पेनिट्रेसन गरेर लाने प्लेयरहरू सबै प्लेयरहरू छ। निकै नै पावरफुल भएर आइरहेको छ भारत। कहाँनिर मार्क गर्नुपर्छ आज नेपाल? भारतको गेम चाहिँ बेला बेलामा चेन्ज भइरहेछ। पहिलाको गेम खेल्ने र अहिले फेरि मालदिभसँग खेलेको गेममा चेन्ज छ होइन। त्यसले गर्दा हामीसँग पनि उसले रणनीति केही न केही चेन्ज गर्छ कि नेपालसँग पनि डराइरहेछ, पक्का डराएको छ ऊ पनि होइन। त्यसले गर्दाखेरि चाहिँ इन्डियासँग खेल्दा चाहिँ सुनिल छेत्री एउटा एकदम डेन्जर देखिरहेछ अहिले, किन उसले बढी स्कोर निकालिरहेछ होइन। इन्डियन टिमले बल विङको प्लेयर या मिडफिल्ड कसले पाउँदाखेरि चाहिँ स्ट्राइक जोनमा चाहिँ स्पेसल हाम्रो डिफेन्सहरूले चाहिँ स्पेसल सुनिल छेत्रीलाई चाहिँ आज चाहिँ वाच गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। नेपाली प्रशिक्षक हुनुहुन्छ, अलिकति क्रेजिनेस देखिरहेको छ, प्यासन देखिरहेको छ, साथसाथमा विवादहरू पनि बेला बेलामा निकै नै आइरहेको छ। यो विषयमा आज यहाँ के भन्न चाहनुहुन्छ? अब यो रुल्स खास के छ, रुल्समा जानु पर्यो होइन। फिफा एएफसी को रुल्स बाहेक साफ च्याम्पियनसिपले सायद आफ्नो रुल्सहरू युज गर्नु पाउँछ उनीहरूले होइन। सायद त्यो रुल्स चाहिँ मलाई पनि डिटेलमा थाहा छैन साफको रुल्सहरू चाहिँ, तर मैले सुनेको छ साफको चाहिँ त्यो रुल्स छ
र खेल्न दिएन भनेर स्पेसल लेटर एन्फालाई पनि गइसक्यो भन्ने सुनेको छु मैले होइन। अब त्यो रुल्स हो भने त्यसलाई हामीले धेरै कन्ट्रिब्युसन गर्नु हुँदैन, किनभने कोचहरू अलिकता त्यसमा भयो भने खेलाडीलाई असर पर्छ होइन। फेरि कोच नहुँदा पनि हामीलाई घाटा छ, किनभने कोचले रोल एकदम राम्रो खेलिरहेको छ कोचले होइन। त्यसले गर्दा कोच नहुनुलाई पनि हामीलाई धेरै घाटा छ होइन। सेम इन्डियाको पनि त्यो प्रब्लम छ, इन्डिया कोच पनि आज बाहिर नै छ होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो चिजहरू चाहिँ हाम्रो जस्तो देशहरूमा सानो कन्ट्रीहरूमा चाहिँ कोचहरू पनि अलिकति संयम हुनु पर्यो जस्तो लाग्छ, किनभने कोचको एकदम धेरै रोलहरू हुन्छ त्यहाँ। सर्टेन हामीले के हुने बित्तिकै हाम्रो जस्तो देशहरूमा गाह्रो छ, ठुल्ठुलो देशहरूलाई प्रब्लम छैन, उनीहरूको त त्यो सेट भएको हुन्छ, प्रब्लम हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब रुल्स के हो, रुल्सलाई फलो त गर्नै पऱ्यो, मान्नै पऱ्यो होइन। आजको खेलको प्रेडिक्सन, राजु साकेको प्रेडिक्सन के हुन्छ? मैले चाहिँ के भनेको छु भने इन्डियाले मालदिप्ससँग खेलेको गेम पक्का इन्डियाले त्यो खेल्यो भने चाहिँ इन्डिया 60% छ, नेपाल 40% छ। तर 40% भन्दैमा हामी हार्छौँ भन्ने चाहिँ होइन, 40% भयो भने हामी जित्छौँ भन्ने चाहिँ मलाई कन्फिडेन्स छ। किनभने नेपालको त्यो एउटा अरू कन्ट्रीसँग भन्दा पनि इन्डियासँग किन त्यो हामीलाई के कारणले हो, त्यो पोलिटिकल कारणले हो कि त्यो इन्डियाले हामीलाई त्यो डोमिनेट जहिले गरेको हिसाबले हो कि हाम्रो पालिँदैन थियो। इन्डिया भनेपछि किन एकदम भित्रदेखि त्यो तातेर आउँछ हामीलाई होइन। त्यसले गर्दाखेरि मेरो खेलाडीले आज 100% 200% चाहिँ तिनीहरूले त्यो एनर्जी निकालेर त्यो चाहिँ एउटा इतिहास राख्नलाई चाहिँ आज जित्छ जस्तो पनि लाग्छ मलाई, 40% भयो पनि। हजुर, यहाँको समयको लागि धन्यवाद। साफको फाइनलमा नेपाली टिमको तयारी र प्रशिक्षक अल्मुताइरी विरुद्ध गरिएको कारबाहीपछिको अवस्थाबारे कुरा गर्न मालदिप्सको मालेबाट खेल पत्रकार विक्रम थापा सम्पर्कमा हुनुहुन्छ। विक्रमजी, फाइनल खेल केही बेरमा सुरु हुँदैछ, नेपाली टिमको रणनीति र तयारी कस्तो पाउनु भएको छ? टिमका खेलाडीहरू यतिखेर हाम्रै आँखै अगाडि यहाँ वाक गरिरहेका छन् र पानीले गर्दाखेरि मैदान केही भिजेको अवस्था छ, तर अहिले यतिखेर पानी रोकिएको हामी यहाँ देखिरहेका छौँ। र नेपाली प्रशिक्षक अल्मुताइरी रङ्गशालामा त आइपुगे, तर टच लाइनमा बस्न पाउने छैनन् र जुन साफले उनलाई सस्पेन्ड गरेको कारण। तर यहाँ लगभग डिफेन्सिभ फर्मेट हामीले देखिरहेका छौँ। लगभग 4-1-4-1 को टिम फर्मेसनमा टिम उत्रनेछ, 1 म्यान स्ट्राइकर नवई अगाडि रहनेछन् र त्यो हिसाबले हेर्दाखेरि फर्स्ट 11 मा अब अनुभवी गोलरक्षक किरण कुमार लिम्बू त छँदैछन्, दिनेश राजवंशी, अनन्त तामाङ, गौतम श्रेष्ठ र सुमन अर्याल आज डिफेन्स लाइन सम्हाल्नेछन् भने ठिक अगाडि पुजन उपरकोटी डिफेन्सिभ मिडफिल्डरको भूमिकामा रहनेछन्। र मिडफिल्डरको कुरा गर्नुपर्दा सुमन लामा, तेज तामाङ र सुजललाई आज पनि लेफ्ट ब्याकको लेफ्ट साइड लेफ्ट विङमा खेलाउनेछन् भने रोहित चन्द पनि मिडफिल्डरको भूमिकामा रहनेछन् र फ्रन्ट लाइनमा नवैक श्रेष्ठको आज ठुलो भूमिका हुन्छ र आशा गर्छौँ केही अट्याकिङ गेम खेल्छ आज नेपालले। केही कम्प्याक्ट हामीले मिडफिल्ड लाइन र डिफेन्सिभ लाइन देखे तापनि जुन आजको खेल या गर या मरको स्थितिमा रहेको छ, इतिहास बनाउने हो भने र त्यसको लागि पनि आज टोलीहरू के कन्फिडेन्ट देखिएको हामीले यहाँ वार्म अप सेसनमा पाइरहेका छौँ। विक्रमजी, प्रशिक्षक अल्मुताइरी माथिको यो प्रतिबन्ध र त्यस उप उनको जुन खालको प्रतिक्रिया आयो, कस्तो खालको वातावरण बनाएको छ यसले? अवश्य पनि एउटा टिममा जो लिडरको रूपमा टिमलाई ह्यान्डल गरिरहेको प्रशिक्षकलाई अब फाइनल अगाडि जुन अब नेपाली टोलीको भनाइअनुसार या भनौँ रेगुलेसन विपरीत भयो भनियो या त्यो हिसाबले केही अन्याय भएको हो भन्न सकिन्छ। तर जुन रेगुलेसन साफले पनि एएफसीको कोडलाई जोडेको छ, फेरि एएफसीको कोडलाई नमान्ने भन्ने पनि हुँदैन। सायद यो कुरा सबै कुराहरू बिफोर द टुर्नामेन्ट रेगुलेसनमा सबै कुरा प्रश्न पारिदिएको भए सायद यो यस्तो इस्यु आउँदैन थियो होला। तर अब अहिले चाहिँ अब साफले के भनेको छ भने हामी अब त्यो निर्णयलाई उठाउँदैनौँ, किनभने प्रशिक्षक अलरेडी नै यहाँ स्ट्यान्ड्समा आएर बसिसक्नु भएको छ, टच लाइनमा हामी देखिरहेका छैनौँ। तसर्थ यो डिसिजन अब मान्ने हुने नै भयो। प्रशिक्षकको अनुपस्थितिले अब यो खेलाडीको प्रदर्शनमा असर गर्ला? कस्तो छ खेलाडीको मनोबल, के पाउनु भएको छ तपाईँले? प्रशिक्षक टच लाइनमा हुनु र नहुनुमा फरक त पर्छ। हेर्नुहोस्, अब टच लाइनमा जुन एउटा इन्फर्मेसन या जुन पास हुन्छ र खेलाडीहरूलाई मोटिभेसन दिने त्यहाँ नजिकैबाटको जुन एउटा खेलाडीहरूमा मनोबल बढाउने कुराहरू हुनसक्छ। तर मलाई आज यस्तो लाग्छ कि यो अवस्थामा आइपुग्दासम्म या भनौँ फाइनलमा आइपुग्दासम्म अब हामीले गुमाउनु पर्ने केही पनि छैन होइन। र पहिलोपटक या भनौँ यति ठुलो साफ च्याम्पियनसिपमा पहिलोपटक फाइनल खेल्दैछौँ। भारतसँग त झन् हामी 28 वर्ष पश्चात फाइनल खेल्दैछौँ। सन् 1993 मा हामीले भारतलाई स्पट किकमा ढाका बङ्गलादेशमा हराएका थियौँ र आशा गर्छौँ आज खेलाडीहरूले देश सम्झनेछन्, नेपालको झन्डा सम्झनेछन्, सारा नेपालीलाई सम्झनेछन् र देश जनता सबैलाई खुसी बनाउनेछन् हाम्रो विश्वास छ।
विक्रमजी, नेपाली टिमको आजको यो फाइनलका लागि सम्भावित प्रदर्शनलाई लिएर यो भारतीय र विशेष गरी भारतीय बाहेकका अरू खेलप्रेमीहरूको टिप्पणी कस्तो रहेको छ? र हामीलाई यहाँ जति पनि हामी मालदिभियन जर्नलिस्ट या बङ्गलादेशी जर्नलिस्टहरूलाई कुरा गर्छौँ, यहाँ उनीहरूको भनाइ के छ भने दिस इज द राइट टाइम, यो यस्तो स्वर्णिम अवसर हो नेपालको लागि यो प्रतियोगिता जित्ने भनेर सबैले भन्छन्। र सबैले यो पनि भन्छन् कि नेपाली टोलीले कुनै टिमले यसरी प्रगति गरेको छ भने त्यो नेपाल हो भनेर पनि सबैले भन्छन्। र यसमा हामीले खुसी गर्नुपर्ने कुरा छ, प्रशिक्षक अलमुतारीको मेहनत हामी देख्छौँ र खेलाडीहरू एक ढिक्का भएर एज अ टिम जुन खेल पस्किरहेका छन् त्यो आजको खेलमा पनि एज अ टिम, एज अ फाइट गर्ने हो भने एज अ टिम, अट्याक गर्दाखेरि पनि एज अ टिम, डिफेन्ड गर्दाखेरि पनि एज अ टिम, एउटा सोलिड टिमको रूपमा चाहिँ आज मैदान उत्रिनुपर्छ। किनभने अनुभवी भारतीय टोली छ, निकै आक्रामक खेल प्रस्तुत गर्छन्, त्यसकारण पनि हामीले मिडफिल्ड लाइनकै कम्प्याक्ट राखेर र मिस पासेसहरू नखेल्ने र मलाई जहाँसम्म लाग्छ केही काउन्टर मुभ्सहरूमा रिलाइ गर्नुपर्ने हुन्छ र आफूले पाएको अवसरहरूलाई चाहिँ कुनै पनि हालतमा आज मिस गर्नु हुँदैन र आशा गर्छौँ कि नेपालले आज नतिजा निकाल्नेछ। लिग चरणमा नेपालले भारतसँग पराजय बेहोरेको थियो, त्यो खेलको त्रुटिहरूलाई सच्याउनका लागि नेपाली टिमसँग त्यस्तो कुनै रणनीति पाउनु भएको छ? प्रशिक्षक असिस्टेन्ट कोच किरण श्रेष्ठले भनिहाल्नु भयो कि अघिल्ला खेलमा भएका गल्तीहरू हामी सुधार्छौँ। विशेष गरी निकै रक्षात्मक खेलेको थियो त्यो बेला र धेरै क्रिटिसाइज पनि भयो र सायद आज नेपालले त्यति धेरै डिफेन्सिभ खेल्ने छैन र आजको जुन फर्मेट हेर्दाखेरि पनि हामीले त्यस्तो पाउँदैनौँ। लगभग 4-1-4-1 को टिम फर्मेसन छ, तर विङ्सबाट फ्रन्ट लाइनमा सपोर्ट हुने खालको फर्मेसन हामी देखिरहेका छौँ। त्यसकारण पनि त्यति धेरै डिफेन्सिभ त हुँदैन, तर केही कम्प्याक्ट फर्मेसन त यहाँ प्रशिक्षकले उतारेको हामी देख्दछौँ। मालदिभ्सको राष्ट्रपति कार्यालयले त त्यहाँ कार्यरत नेपालीहरूलाई आजको खेल हेर्नैका लागि भनेर सार्वजनिक बिदा समेत दिएको भनेर समाचार आइरहेको छ। नेपाली दर्शकको उपस्थिति कस्तो छ अहिले रङ्गशालामा? अहिलेसम्म हामीले त्यस्तो राष्ट्रपतिको बाट त्यसरी जानकारी त प्राप्त गरेका छैनौँ, किनभने हामीले राष्ट्रपतिको प्रेसिडेन्सियल अफिसको वेबसाइटमा पनि हेऱ्यौँ तर कुनै त्यस्तो देख्यौँ। तर पनि माहौल कस्तो छ भने यहाँ भएका नेपालीहरू जो हुनुहुन्छ हामी अलरेडी देखिसकेका छौँ, लगभग 500-600 जना नेपाली समर्थकहरू हामी यहाँ देखिसकेका छौँ। आउने क्रममा छ लगभग 1000-1500 को हाराहारीमा नेपाली समर्थकहरू यहाँ हामी देख्न सक्छौँ र हामी आशा गर्छौँ कि यतिको समर्थकले पनि नेपाल त्यो गुन्जायमान खेलाडीहरूलाई हौसला बढाउनको लागि पर्याप्त हुन्छ भन्ने हामी ठानिरहेका छौँ। अन्त्यमा यो भनिदिनुहोस्, अनुमान के छ आजको यो फाइनलको उपाधि कसले जित्ला? यस नेपाल यो एकदमै स्वर्णिम अवसर हो। मलाई सोध्नुहुन्छ भने त अफकोर्स हामी नेपालकै लागि रुट या सपोर्ट त गर्नै पर्यो, तर खेल एकदमै कम्पिटेटिभ हुनेवालामा छ। नेपालले मिस्टेक्स गर्नु भएन, सानो गल्तीहरू गर्नु भएन। फुटबल खेल गल्ती त हुन्छ, तर सकेसम्म त्यो गल्तीहरूलाई मिनिमाइज गर्ने हो र पाएको अवसरहरू, किनभने फुटबलमा धेरै कम अवसरहरू प्राप्त हुने गर्छन्, त्यसलाई सदुपयोग गर्नु पर्यो र मलाई आशा छ कि पहिलो हाफमा केही राम्रो भनौँ या गोल भएको खण्डमा दोस्रो हाफमा केही हामीसँग अट्याकिङ प्लेयर्सहरू रहेका छन्, डिफेन्सिभ नखेलिकन अझै अट्याक बढाउने हो भने भारतीय टोलीलाई दबावमा पनि राख्न सकिन्छ। आशा गर्छौँ कि मालदिभ्समा नेपालले इतिहास बनाउनेछ। यहाँ भुमजेला नेपाली समर्थकहरू। उनी थिए मालदिभ्सको माले स्थित राष्ट्रिय रङ्गशालाबाट खेल पत्रकार विक्रम थापा। केही बेरमा सुरु हुने साफ च्याम्पियनसिपको फाइनल खेल र त्यहाँको ताजा अवस्थाबारे जानकारी दिँदै। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि शक्तिशाली संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कहाँ खुट्टा कमायो यस सम्बन्धी विशेष सामग्रीका साथ आउनेछौँ। अब केही न्यूज संक्षेपमा। दशैंको टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। टीका लगाउन आफन्त कहाँ जानेहरूका कारण काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। सडकका मानिसको ओहोर दोहोर बढेको छ भने खाद्यान्न, दूध, तरकारी लगायत पसल खुल्न थालेका छन्। सार्वजनिक तथा निजी सवारी साधनको चाप पनि बढ्न थालेको छ। सार्वजनिक सवारी साधन चलेकाले टीका लगाउनका लागि आफन्त कहाँ जानुपर्नेहरूले केही राहत अनुभव गरेका छन्।
विजया दशमीको दिन हिजो उपत्यका सुनसान जस्तै थियो। विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म टीका लगाउने चलन छ। दशैं मनाउन सरकारले दिएको सार्वजनिक बिदा आज सकिएको छ। भोलिदेखि कार्यालयहरू खुल्ने भएकाले दशैं मनाउन आफ्नो थात थलो गएकाहरू उपत्यका फर्किने क्रम सुरु भएको छ। आज नागढुङ्गा नाकाबाट मात्र मोटरसाइकल बाहेकका 6000 भन्दा बढी सवारी साधन भित्रिएका छन्। यो नाकाबाट चारपाङ्ग्रे सवारी साधनमा 20,000 भन्दा बढी भित्रिएका छन्। मोटरसाइकलमा भित्रिनेको संख्या अझ बढिरहेको ट्राफिक प्रहरीले जनाएको छ। दशैं मनाएर फर्किएकाहरूले सडकको अवस्था सुधार भएकाले यात्रा सहज भएको बताएका छन्। सरकारले निकै महत्त्व दिएर स्थापना गरेको भैरहवा विशेष आर्थिक क्षेत्र सेज अलपत्र परेको छ। उद्योग स्थापनाका लागि चाहिने आधारभूत आवश्यकता पनि सेजमा पूरा नगरिएको कारण देखाएर उद्योगीले उद्योग खोल्न आनाकानी गर्दै आएका छन्। 2073मा स्थापना गरिएको सेजमा अहिलेसम्म 5 उद्योग मात्र सञ्चालनमा आएका छन्। सरकारले निर्माण गरेका संरचना प्रयोगविहीन भएका छन्। पेट्रोल पम्प र धर्मकाँटा घाँसले छोपिएका छन्। विद्युतको समस्या समाधान भएको छैन। दैलेखबाट सुर्खेत आउँदै गरेको मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज साँझ सुर्खेतको लादेमा भएको दुर्घटनामा दैलेख नारायण नगरपालिकाकी सुशीला रावतको मृत्यु भएको छ। अर्का मृतकको पहिचान खुलेको छैन। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइतेको कर्णाली प्रदेश अस्पताल कालागाउँ र देउती अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। बसका चालक र सहचालक फरार भएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा विश्राम स्थललाई 2 दशकदेखि बस पार्कका रूपमा प्रयोग गरिएको छ। सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा सदरमुकाम बागबजारको छेउमा निर्माण गरिएको विश्राम स्थललाई नै बस पार्कका रूपमा प्रयोग गरिएको हो। साँघुरो भएकाले यात्रुलाई बस चढ्न र ओर्लन निकै समस्या छ। देउवा 2048 यताका संसदीय निर्वाचनमा लगातार विजयी भए पनि उनले बस पार्क बनाउन चासो नै दिएका छैनन्। बस पार्क बनाउने अमरगढी नगरपालिकाको योजना 6 वर्षदेखि अलपत्र छ। दशैंका कारण कोभिड परीक्षण गर्नेको संख्या स्वात्तै घटेको छ। आज जम्मा 1446 जनाको पीसीआर परीक्षण गरिएको छ, जसमा 136 जनामा कोभिड देखिएको छ। एन्टिजेन परीक्षण पनि घटेको छ। आज 327 जनाको एन्टिजेन परीक्षण गरिएको छ। आज कोभिडका 1 बिरामीको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोभिड विरुद्धको खोप भने 1 जनालाई पनि नलगाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले आजदेखि बदली र वर्षाको सम्भावना औल्याएको छ। हाल भारतको आन्ध्र प्रदेश तथा ओडिसाको तटीय क्षेत्र आसपास रहेको न्यूनचापीय र विकसित हुँदै गरेको पश्चिमी वायु प्रणालीको प्रभावलाई कारण देखाएर महाशाखाले वर्षाको सम्भावना औल्याएको हो। उसका अनुसार देशभर सामान्यदेखि पूर्ण बदली भई धेरैजसो स्थानमा हल्कादेखि मध्यम र केही स्थानमा मेघ गर्जन र हावाहुरी सहित भारी वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुने पूर्वानुमान छ। महाशाखाले आज जारी गरेको 3 दिनको मौसम पूर्वानुमान बुलेटिन अनुसार प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनीमा आंशिकदेखि सामान्य बदली रहेको छ। भोलि देशभर सामान्यदेखि पूर्ण बदली रहने महाशाखाले जनाएको छ। महाशाखाले कार्तिक 1 गते सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना औल्याई सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्ला दशकमा केही यस्ता चर्चित प्रकरण बाहिर आए जसमा समकालीन राजनीति र प्रशासनका प्रभावशाली व्यक्तिहरूको नाम जोडियो। विवादित रकमको अङ्क पनि लाख वा करोड होइन, अर्बभन्दा माथि थियो। तर ती कुनै पनि प्रकरणमा अख्तियारले विश्वसनीय अनुसन्धान गर्न सकेको छैन। किन त? यो प्रसङ्ग विनय कुमारबाट। 2062-63 को जनआन्दोलनपछि ठूला भ्रष्टाचारका प्रकरण निरन्तर जस्तो सतहमा आइरहेका छन्। तिनका दोषीमाथि कारबाही र मुद्दाको कुरा त धेरै परको भयो, अनुसन्धानको प्रक्रिया नै अघि बढेका छैनन्। राजनीतिक नेतृत्व मुछिएका यस्ता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अरुचि देखिएको छ।
2062-63 को जनआन्दोलनपछि ठूला भ्रष्टाचारका प्रकरण निरन्तर जस्तो सतहमा आइरहेका छन्। तिनका दोषीमाथि कारबाही र मुद्दाको कुरा त धेरै परको भयो, अनुसन्धानको प्रक्रिया नै अघि बढेका छैनन्। राजनीतिक नेतृत्व मुछिएका यस्ता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अरुचि देखिएको छ। प्रायः अख्तियारले अनुसन्धान अगाडि नबढाएका विवादित विषयमध्ये अधिकांशमा संसदीय समितिहरूले छानबिन गरेर कारबाहीको सिफारिस समेत गरिसकेका छन्। नेपाल वायु सेवा निगमको जहाज खरिद, सेक्युरिटी प्रिन्टिङ प्रेस र कोभिडसँग जुझ्ने औषधि खरिद प्रक्रियामा अनियमितता भएको भनेर संसदीय समितिहरूले अख्तियारलाई छानबिन गर्न सिफारिस गरेका थिए। अख्तियार भने यी सबै प्रकरणमा चुपचाप जस्तै छ। यदि ढिलो गर्यो भने त्यो जस्टिस दिएको मानिँदैन अरे क्या। एउटा कानुनको चाहिने एउटा संसारभरिको सिद्धान्त छ। त्यसले गर्दा चाहिने अख्तियारले पनि त्यस किसिमको नीति चाहिँ जे जस्तो देखिन्छ अध्ययन गर्दा भ्रष्टाचारै भएको पनि देखिन सक्छ, नदेखिन नि सक्छ भने त्यही अनुसारको पिक्चर दिनु पर्यो। जे फ्याक्ट देखिन्छ त्यही अनुसार दिनु पर्यो। त्यो अनुसार चाहिँ कारबाही अगाडि बढाउनु पर्छ। राजनीतिक नेतृत्वले नचाहेसम्म उनीहरूसँग जोडिएका भ्रष्टाचार प्रकरणको छानबिन अघि बढ्न सक्दैन। अख्तियारका पूर्व र बहालवाला पदाधिकारीहरू अनौपचारिक कुराकानीमा यसलाई स्वीकार्छन् पनि। विवादित प्रकरणमा अनुसन्धान नहुनु र भएका पनि थन्किनुका पछाडि मुख्य कारण राजनीतिक नेतृत्व नै हो। यद्यपि अख्तियारका प्रवक्ता भने सबै मुद्दालाई समान ढङ्गले हेर्ने गरेको दावी गर्छन्। स्वाभाविकले अब जटिल विषयहरूमा हामीले विभिन्न पक्षहरूसँग बुझ्नुपर्ने हुनसक्छ। त्यसमा विभिन्न व्यक्तिहरू जोडिएको हुनसक्छ। ती सबै व्यक्तिहरूसँग हामीले चाहिँ अनुसन्धानको प्रक्रियामा उहाँहरूलाई ल्याउनु पर्ने हुनसक्छ होइन। त्यो भएकाले गर्दा टाइम चाहिँ लाग्न सक्छ। अथवा अति जटिल प्रविधिको प्रयोग भएको क्षेत्रको उजुरी छ भने त्यही बमोजिमका विज्ञहरू हामीले चाहिँ उपलब्ध चाहिँ आयोगमा उपलब्ध नभए बाहिरबाट हायर गरेर अथवा चाहिँ विज्ञ लाई प्रयोग गरेर बाहिरी विज्ञलाई प्रयोग गरेर पनि गर्नुपर्ने हुन्छ। अख्तियारको अनुसन्धान निष्कर्षमा नपुग्नु र कारबाही अगाडि नबढ्नुमा राजनीतिक नेतृत्व नै प्रमुख बाधक हो। आयोगका पदाधिकारीहरू चयनमा राजनीतिक भागभण्डा त्यसका ज्वलन्त उदाहरण हो। जस्तो पूर्ववर्ती सरकारका पालामा अध्यादेशबाट पदाधिकारी नियुक्त गर्दा सत्ताधारी र प्रतिपक्षी बीच भागभण्डा भएको थियो। नियुक्ति गर्नेप्रति उनीहरूको वफादार उनीहरू भइरहेका छन्। अहिले पनि अख्तियारमा जुन नियुक्ति भइरहेका छन् उनीहरू चाहिँ नि प्रतिस्पर्धाबाट र क्षमताको आधारमा नियुक्ति भएको होइन, एउटा निकायको आधारमा नियुक्ति भएको। निकायको आधारमा नियुक्ति उनले चाहिँ हाम्रो मान्छेलाई कारबाही नगर भने हुन्छ र अनि अर्को जो सरकारमा आए पनि त्यो भ्रष्टाचारीलाई ठुल्ठुलो भ्रष्टाचारलाई कारबाही नगरिरहेको खण्डमा चाहिँ उनीहरू खुसी हुन्छन्। अख्तियारले खुद्रा र मसिना उजुरीमा मात्र अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने काम गरिरह्यो भने उसको संवैधानिक औचित्यमाथि नै प्रश्न उठ्ने देखिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षतामाथि किन प्रश्न उठाइन्छ? हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्याललाई यही प्रश्न सोधेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक आयोग त बनाएको छ, तर त्यसलाई सरसर्ती हेर्दा अर्ध राजनैतिक निकाय जस्तो छ। त्यो नेतृत्व तहको सङ्केत नबुझिकन उसले कुनै काम गर्दैन। नेतृत्व भने राजनीतिक नेतृत्व तहको सङ्केत नबुझिकन उसले केही काम गर्दैन। किन काम गर्दैन भने त्यहाँ हुने नियुक्ति जो छ त्यो नियुक्तिमा राजनीतिक दलका नेताहरूको र विशेष गरेर प्रधानमन्त्रीको वर्चस्व हुन्छ र प्रधानमन्त्रीले इच्छाएको व्यक्ति नै मूलतः अख्तियारमा जान्छ। हाम्रो देशमा कानुनप्रति कुनै पनि निकायका पदाधिकारीहरू वफादार छैनन्। जसले नियुक्ति गरेको छ ती पदाधिकारीप्रति बढी वफादार छन्। यो व्यक्तिलाई यो पदाधिकारीलाई मैले छुँदा चलाउँदा भ्रष्टाचार गरेको देखे पनि छुला चलाउँदा मलाई नै गाह्रो पर्ने अवस्था पर्न सक्छ। या मैले चाहिँ के छ भने ती जसले नियुक्ति गर्यो त्यस्ता मान्छेलाई कारबाही गर्दा तिनीहरूप्रति वफादारी भएको चाहिँ देखिँदैन कि भन्ने आशंकाले पनि तिनीहरूले ठुला मुद्दाहरू छुँदैनन्, चलाउँदैनन्। त्यसकाले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भन्नु कि छैन भन्नु, छ भन्नु भनेदेखि त्यसले संविधानको भावना अनुसार त्यसको स्पिरिट अनुसार जसरी आक्रामक रूपमा काम गर्न पर्थ्यो त्यो काम गरेको एउटा पनि देखिँदैन। छैन भनौँ भने सानातिना केसहरू जसको पहुँच कहीँ पनि राजनीतिक पहुँच कहीँ पनि छैन त्यस्ता मानिसहरूलाई
त्यसले छोडे पनि छैन। त्यसकारणले अख्तियार दुरुपयोग अनुसन्धानलाई राजनीतिक तहले स्वतन्त्र बनाउन चाहेको छैन। स्वतन्त्र बनाउन नचाहेका कारणबाट त्यहाँभित्रका पदाधिकारीहरू स्वतन्त्र छैनन्, निर्भीक छैनन्। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धानको जुन अस्तित्व बहुत सङ्कटमा परेको छ। त्यसकारणले के छ भने अख्तियारको चाहिँ जुन उद्देश्य छ त्यसअनुसार पटक्कै काम गर्न सकेको छैन। यस्तो अख्तियार राख्नुभन्दा त नराख्नु बेस हो। हुन त भ्रष्टाचारी सानो वा ठुलो भन्ने हुँदैन। जुन ओहदा वा वर्गको भए पनि उसमाथि निर्मम कारबाही हुनैपर्छ। तर ठुलालाई जोगाउने र सानालाई मात्र कारबाही गर्ने हो भने भ्रष्टाचारको महारोग कहिल्यै निमिट्यान्न हुन सक्दैन। झन भ्रष्टाचारको मुहान उच्च तहमै हुने भएकाले पनि कारबाही तलबाट होइन माथिबाट थालिनुपर्छ, नत्र अख्तियार र यसका काम देखाउने दाँत मात्र हुनेछन्। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भ सहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। रुकुम पश्चिममा प्रहरी र स्थानीय युवाबीच झडप भएको छ। झडपमा 7 प्रहरी घाइते भएका छन्। मुसिकोट नगरपालिकामा पर्ने बाग बजारमा शुक्रबार राति भएको झडपमा प्रहरी सहायक निरीक्षक कोमलराज बोहरा सहित 7 प्रहरी घाइते भएका छन्। थप उपचारका लागि राति नै नेपालगञ्ज मेडिकल कलेज लगिएका घाइते प्रहरी सहायक निरीक्षक बोहरालाई त्यहाँ उपचार सम्भव नभएपछि काठमाडौँ रिफर गरिएको छ। बोहराको टाउकोमा गम्भीर चोट लागेको छ। स्थानीय युवाको समूहले शुक्रबार राति 9:15 बजे बाग बजार नजिकै पार्किङ गरी राखिएको ट्रकको सिसा ढुङ्गा र मदिराको बोतल प्रहार गरी फुटाइदिएका थिए। गुण्डागर्दीको सूचना पाएर पुगेको प्रहरी टोली र स्थानीय युवाबीच झडप भएको हो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 6 युवालाई नियन्त्रणमा लिएको छ। 4 जना फरार छन्। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि भरतपुर बर्दघाट विद्युत प्रसारण लाइनको काम रोकिएको छ। प्रसारण लाइन निर्माणको 98% भौतिक निर्माण भइसकेपछि सर्वोच्चमा रिट निवेदन परेको छ। नवलपुरको विनय त्रिवेणीका बासिन्दाले बस्तीबाट प्रसारण लाइन लान खोजेको भन्दै रिट दायर गरेका थिए। सर्वोच्चले 2077 चैतमा अन्तरिम आदेश दिएपछि बाँकी काम हुन सकेको छैन। 246 टावर मध्ये 244वटा निर्माण भइसकेका छन्। बाँकी 2वटा टावर निर्माणमा स्थानीयले आपत्ति जनाएका छन्। स्थानीयले बस्तीभित्र टावर राख्न नदिने अडान राखेर मुआब्जा समेत लिन नमानेपछि समस्या बढेको हो। दशैंका लागि देशका विभिन्न ठाउँमा स्थापना गरिएका देवी तथा विभिन्न देवताहरूको मूर्ति विसर्जन गरिएको छ। घटस्थापनाका दिन स्थापना गरी पूजा गरिएका मूर्ति आज विसर्जन गरिएको हो। दुर्गा भवानी, श्री गणेश, कार्तिकेय, लक्ष्मी, सरस्वतीको प्रतिमा स्थानीय नदी, पानी पधेरा तथा जलघाटमा लगेर सेलाउने परम्परा छ। कैलालीका विभिन्न स्थानमा स्थापना गरिएका मूर्तिलाई धनगढी स्थित मोहना नदीमा भजन कीर्तन सहित सेलाइएको छ। आइसिसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि नेपाल क्रिकेट सङ्घ क्यानले अन्तिम चरणको बन्द प्रशिक्षणमा 24 खेलाडीलाई बोलाएको छ। क्यानले बोलाएका खेलाडीमा कप्तान रुबिना छेत्री, काजल श्रेष्ठ, इन्दु वर्मा, अप्सरी बेगम, रोमा थापा, शबनम राई, सङ्गीता राई र सरस्वती चौधरी छन्। यस्तै अनुराधा चौधरी, अस्मिना कर्मचारी, कञ्चन श्रेष्ठ, सरस्वती जीएम, रेवती धामी, लक्ष्मी साउद, कविता जोशी र कविता कुँवरलाई पनि प्रशिक्षणमा बोलाइएको छ। डली भट्ट, बिन्दु रावल, ममता चौधरी, सीता राणा मगर, ज्योति पाण्डे, ईश्वरी विष्ट, करुणा भण्डारी र सरिता मगर पनि प्रशिक्षण गर्ने टिममा नै रहेका छन्। प्रशिक्षण कार्तिक 3 देखि काठमाडौँमा हुनेछ। छनौट खेल भने युएईमा हुनेछ। रुकुम पश्चिमको मुसिकोटको खलङ्गा सल्ले जोड्ने झलुङ्गे पुल भाइरल भएको छ। पुलले खलङ्गा र सल्लेको दूरी घटाएर आवाजावत मात्र सहज बनाएको छैन, यो पुल अहिले घुमघामको महत्त्वपूर्ण गन्तव्य पनि बनेको छ। पुल हेर्न, टिकटक बनाउन र फोटो खिच्न मानिसको भिड लाग्ने गरेको छ। 238 मिटर लामो र 200 मिटरको उचाइमा भएकाले पुल आकर्षणको केन्द्र बनेको हो। पुल भएर गन्तव्यमा जाने मानिसभन्दा पनि रमाइलोका लागि पुग्ने धेरै छन्। मनोरञ्जनका लागि युवाको रोजाइमा परेको यो पुलको उद्घाटन हुन भने बाँकी नै छ। कृषि प्रविधिको विकाससँगै बढेको खाद्य उपलब्धताले भोकमरी न्यूनीकरणमा केही राहत हुँदै थियो, तर नयाँ चुनौती थपिँदै जाँदा गाँसकै समस्यामा लपेटिनेको संख्या फेरि बढ्दै जाने चिन्ता छाएको छ। थप सामग्री साजना तामाङबाट।
आज विश्व खाद्य दिवस। विश्वमा सबैले आवश्यक मात्रामा खाद्यान्न पाएका छैनन्। 7.5 अर्ब जनसङ्ख्या मध्ये 30% अर्थात् 2 अर्ब 30 करोड मानिस भोकमरीको चपेटामा छन्। भोकमरी दिनदिनै बढिरहेको उल्लेख गर्दै संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तन र कोभिड महामारीलाई यसको मुख्य कारण भनेको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम अनुसार सन् 1990 यता करिब 20 करोड मानिस भोकमरीबाट जोगिए। तर यसमा सन्तोष गर्ने अवस्था छैन, किनभने भोकमारीको चपेटामा पर्नेको सङ्ख्या 2 अर्ब 30 करोड पुगिसकेको छ। भोकमारी बढ्नुका मुख्य कारण जलवायु परिवर्तन र कोभिड भएको विश्व खाद्य कार्यक्रमले आफ्नो वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। जलवायु परिवर्तनले कृषि उत्पादनमै असर परिरहेको बेला कोभिड महामारीले थप प्रभावित पारेको हो। प्रतिवेदनमा उपयुक्त कदम चाले कुपोषणबाट प्रभावितको सङ्ख्या सन् 2050 सम्म आधामा झर्ने सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्न सकिने, अन्यथा स्थिति थप भयावह हुने चेतावनी दिएको छ। अर्मेनिया, जर्जिया, ब्राजिल लगायत 63 देशले भोकमारी घटाएका छन्। यसलाई भोकमरी विरुद्धको युद्ध जित्न सकिने प्रमाण मानिएको छ। विश्वमा खाद्य असुरक्षाको अवस्था, स्टेट अफ फूड इनसेक्युरिटी इन द वर्ल्ड नामक प्रतिवेदनमा पूर्वी तथा दक्षिण पूर्वी एसियामा आर्थिक विकासका लागि सहयोग गर्ने मुलुकहरूमा खाद्यको पहुँचमा द्रुत गतिमा सुधार आएको उल्लेख छ। दक्षिण एसिया तथा ल्याटिन अमेरिकी देशमा सुधारको स्थिति निकै सुस्त छ। अफ्रिकी मुलुकमा 4 मध्ये 1 जनामा कुपोषणको समस्या छ। खाद्यान्न अभावको समस्याले कुपोषण विरुद्धको लडाईँ प्रभावित भएको छ। विकासशील धेरै मुलुकले गरिबलाई खाद्यमा पहुँच दिन सङ्घर्ष गरिरहेका छन्। विश्वमा भोकमारी हुने देशमध्ये नेपाल 76औं स्थानमा छ। भोकमरी मापनमा आधारित विश्वव्यापी सूचकाङ्क 2021 अनुसार 135 देशमध्ये नेपाल 76औं स्थानमा पुगेको हो। भोकमरीको विश्वव्यापी सूचकाङ्कमा गत वर्ष नेपाल 73औं स्थानमा थियो। प्रतिवेदन अनुसार नेपालमा अहिले करिब 14.5 लाख मानिस कुपोषित छन्। कोभिडले भोकमरी र खाद्य असुरक्षा झनै बढ्ने अनुमान गरिएको छ। भोकमरीसँग मुकाबिला गरिरहेका देशलाई अन्तर्राष्ट्रिय समुदायले आवश्यकता अनुसार सहयोगका साथै अभिप्रेरणा दिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घले भोकमरी हटाउँदा गरिबी नियन्त्रण तथा विश्वव्यापी शान्ति र स्थिरतामा योगदान पुग्ने भएकाले विश्वका नेतालाई दिगो पारिवारिक कृषिमा लगानी गर्न आग्रह गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापा र मोरङमा पर्ने सामुदायिक वनमा विभिन्न जात जाति र धर्मावलम्बीले आफ्नो धार्मिक स्थल तथा आराधना स्थल बनाउने होड चलेको छ। केही वर्ष अघिसम्म राजमार्ग आसपास घना वन क्षेत्र रहे पनि अहिले आफू खुसी कङ्क्रिटका संरचना बनाइदा वन क्षेत्र मासिँदै गएको छ। जनप्रतिनिधि र सांसदहरूले समेत उनीहरूका लागि बजेट निकासा गरिदिँदा सामूहिक र संस्थागत रूपमै वन क्षेत्र अतिक्रमणले प्रश्रय पाइरहेको छ। झापाको 4 आलीमा पर्ने सामुदायिक वनमा हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको मन्दिर, गुम्बा र थान छ। 1 दशक अघिसम्म घना वन रहेको यो सामुदायिक वनमा अहिले कङ्क्रिटका मन्दिर, गुम्बा र थानहरू बनेका छन्। पूजापाठ र आराधनाका लागि आउने मानिसको चहल पहल बढ्दै गएपछि वन्यजन्तु र पर्यावरणमा समेत असर पुगेको छ। सामुदायिक वन क्षेत्रभित्र अनावश्यक रूपमा मान्छेको आवाज बढी वन्यजन्तुलाई नोक्सानी। अहिले यही हाम्रो पाउपत्र भएर पहिलादेखि हाम्रो हात्ती बस्ने ठाउँ चाहिँ पहिला जमरा भएको विस्तारित भएर हात्तीले मन्दिर भत्काउने, सामुदायिक वन क्षेत्रभित्र मान्छेको बढी आवाज हुने अन्त वनलाई एकदम अप्ठ्यारो भइरहेछ। मोरङको बेलबारीमा पर्ने लक्ष्मी सामुदायिक वनको अवस्था झनै कुरूप छ। वन क्षेत्रभित्र 57 जात जाति र समुदायका धार्मिक तथा आराधना स्थल छन्, जहाँ आफू खुसी भवन, मठ मन्दिर र गुम्बा बनाइएको छ। धार्मिक स्थलका नाममा ठाउँ ओगट्ने र संरचना बनाउने क्रम झनै बढेको छ। पर्यटकीय जोडेर चाहिँ अब गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ उनीहरूलाई चाहिँ हामीहरूले बोलाएर चाहिँ उनीहरूको चाहिँ अहिले सबै कार्ययोजनासहित उनीहरूका कहाँ दर्ता छन्, कहाँ के छन् त्यो लिएर आउनु भन्दाखेरि उनीहरूले चाहिँ धेरै चाहिँ अब काहीँ नगरपालिका र काहीँ जिल्ला प्रशासनमा उनीहरूको संस्था दर्ता रहेको छ, तर त्यहाँ कुनै वनसँग उनीहरूको काहीँ दर्ता पनि छैन, कुनै त्यहाँ वनले दिएको कुनै पनि छैन। सरकारले वन संरक्षणका लागि समुदायलाई हस्तान्तरण गरिसकेको छ। यसरी हस्तान्तरण गरिएका सामुदायिक वनमा परापूर्व कालदेखिका धार्मिक स्थल रहेको खण्डमा धार्मिक वन घोषणा गरी संरक्षण गरिदिए आएको छ। वन ऐन अनुसार त्यस्ता स्थानमा कङ्क्रिटका संरचना बनाउन पाइँदैन, तर स्थानीय तह, प्रदेश र सङ्घ सरकारले नै त्यस्ता ठाउँका लागि बजेट विनियोजन गरिदिँदा स्थानीयमा संरचना बनाउने मनोबल बढ्दै गएको पाइन्छ। आफ्नो भोट ब्याङ्कको रूपमा युज गर्नका लागि उहाँहरूले पैसा हालिदिने
तर पैसा हालेको ठाउँ चाहिँ वास्तवमा उहाँहरूको लिगल अधिकार छ कि छैन त्यो कुराको चाहिँ उहाँहरूले हेक्का नराखिकन बजेट हालिदिने। अब जसले बजेट हाल्नुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई कानुनी पाटोलाई चाहिँ कानुन पनि उहाँहरूले नै बनाउने हो। त्यसले गर्दाखेरि उहाँहरूले अब आफैले बनाएको कानुन अनुसार चाहिँ बजेट व्यवस्थापन गर्नु हो भने मात्रै यो कुरा समाधान हुन्छ। डिभिजन वन कार्यालयहरूका अनुसार चोरी निकासी भन्दा पनि बाढी पहिरो र सामूहिक तथा संस्थागत अतिक्रमणले सामुदायिक वन क्षेत्र मासिँदै गएको छ। मोरङमा विगतमा 54,000 हेक्टर क्षेत्रमा वन क्षेत्र रहेकोमा अहिले 44,540 हेक्टरमा मात्रै वन क्षेत्र छ। झापामा आर्थिक वर्ष 2077-78 सम्ममा 1,550 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। झापाबाट नारायण अर्याल र क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ। दियालो दरबार, जहाँ राजा महेन्द्रको रहस्यमय मृत्यु भएको थियो। देशमा गणतन्त्र स्थापना भए पनि मानिसले शाह वंशीय राजाहरूको इतिहास र उनीहरूले गरेका कर्मको अहिले पनि चर्चा गर्ने गरेका छन्। तर राजा महेन्द्रको मृत्यु भएको दियालो दरबार भने चर्चामै सीमित छ, किनकि दियालो दरबारमा अहिले पनि आम नागरिकको पहुँच निषेध गरिएको छ। पूर्व पश्चिम राजमार्ग स्थापनासँगै 2026 सालमा चितवनलाई विकासमा अगाडि बढाउने र देशको मध्यम भागमा बसेर देशमा सन्तुलित विकासका लागि योजना बनाउने गरी चितवनमा दियालो दरबार स्थापना गरेका राजा महेन्द्रको यही दरबारमा रहस्यमय ढङ्गबाट मृत्यु भयो। राजा महेन्द्रले निकै भव्य र व्यवस्थित तवरले निर्माण गरेको यो दरबार कस्तो छ? तर यो अहिलेसम्म आम नागरिकले देख्न पाएका छैनन्। त्यहाँ काम गर्ने कर्मचारी, सुसारे र नेपाली सेना बाहेक अरूका लागि यो दरबारमा प्रवेश गर्ने अनुमति छैन। तत्कालीन समयमा राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गको विकास गर्ने क्रममा एउटा दरबार यहाँ पनि बनिएको रहेछ र यस्तै दरबारहरू पोखरा, टिकापुर अथवा नारायणहिटी त सबैलाई थाहा भएको कुरा भयो। र यो दरबार राजाहरूको हिजोको जमानाको बसाइ, रहनसहनदेखि लिएर उहाँहरूको जीवनशैलीलाई चित्रित गर्ने पनि एउटा ऐतिहासिक पाटो रहन्छ र त्यो ऐतिहासिक पाटो कस्तो थियो त त्यो समय भन्ने जान्न पाउनु आम जनमानसको चाहना पनि हुन्छ र त्यो अधिकार पनि हो जस्तो मलाई लाग्छ। राज संस्थाको मुख्य दरबार नारायणहिटी सर्वसाधारणका लागि खुला गरिँदा दियालो दरबार भने लुकाइनु दुःखद भएको चितवनका पर्यटन व्यवसायी बताउँछन्। यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्ने उनीहरूको माग छ। एउटा सङ्ग्रहालयको रूपमा विकास होस्, एउटा म्युजियमको रूपमा विकास होस्। चितवन आफै एउटा टुरिज्म भएको ठाउँले गर्दाखेरि यसमा टुरिस्टहरू प्रशस्त मात्रामा आउने र हामीलाई सम्पूर्ण नेपालीहरूलाई पनि जानकारी हुने, यहाँ के सामान छ के छैन भने जानकारी हुने। त्यो कारणले एउटा टुरिज्मको रूपमा यसलाई विकास गर्नुपर्छ, एउटा पर्यटकको रूपमा विकास गर्नुपर्छ र यसलाई म्युजियमको रूपमा विकास गर्नुपर्छ। र त्यहाँ ठुलो एरिया छ, धेरै एरिया छ, त्यसले एउटा चाहिँ सुन्दर पार्कको हिसाबमा विकास गर्यो भने चितवनी एउटा राम्रो वातावरण बन्ने र माथिल्ला भेक्का पोखरा बसपार दियालो टोलका बासिन्दाहरूलाई पनि व्यवसायिक प्रबन्ध हुने, राम्रो हुने यो एउटा अपर्च्युनिटी हो। देवघाट क्षेत्र विकास समितिले पनि दरबार आम सर्वसाधारणका लागि खुला गर्नुपर्ने बताएको छ। यो एकदमै व्यवहारिक किसिमले एउटा लावरिज किसिमले लथालिङ्ग किसिमले रहेको छ। यो रहेको एउटा कारण चाहिँ मैले तपाईँलाई अहिले भन्नुपर्ने हुन्छ। मुख्य कारण के भने यो नेपाल ट्रस्टमा जो सचिव भएर आउँछ त्यो रिटायर लाइफ बिताउन आउनेहरू मात्रै हुँदो रहेछ। त्यहाँ आएपछि रिटायर हुने कि। हाल सेनाको संरक्षणमा यो क्षेत्र रहेकोले दरबार र यसको संरक्षित भूमि भने अतिक्रमणबाट बचेको छ। दरबार नेपाली सेनाकै संरक्षणमा रहने गरी सर्वसाधारणका लागि खुला गर्न सके यसको महत्त्व थप बढ्नुका साथै संरक्षण पनि हुने यहाँको स्थानीयको विश्वास छ। प्रकाश सिग्देल, ग्यालेक्सी फोके, चितवन। अब केही समयपछि अर्थात् 9 बजे बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपाल लिएर आउनेछौँ। अब ग्यालेक्सी वेदर।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। पहिलो पटक साफ च्याम्पियनसिपको उपाधिका लागि नेपाल अहिले भारतसँग भिड्दै। प्रतिबन्धका कारण मुख्य प्रशिक्षक अल्मुताइरी टिम बाहिर। ठुला भ्रष्टाचार प्रकरणको अनुसन्धानमा अख्तियारको अस्वाभाविक अरुचि, शक्तिशाली माथि कारबाही गर्न खुट्टा कमाएको आरोप। दशैं मनाउन थात थलो गएकाहरू उपत्यका फर्कन थाले। नागढुङ्गा नाकाबाट मात्र मोटरसाइकल बाहेक 6000 भन्दा बढी गाडी भित्रिए। उपत्यकामा बढ्यो चहल पहल। झापा र मोरङका सामुदायिक वन जनप्रतिनिधिहरूकै प्रोत्साहनमा अतिक्रमण, वन्यजन्तु र पर्यावरण समेत देखिन थाल्यो नकारात्मक असर। र विश्वभर 2 अर्ब 30 करोड जनसङ्ख्या भोकमरीको चपेटामा, 14 लाख नेपाली कुपोषित। जलवायु परिवर्तन र महामारीले खाद्य सङ्कट अझै बढ्ने प्रक्षेपण। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटल च्याम्प्स नेपाल हेर्न सक्नुहुनेछ। नमस्ते। This is Galaxy News Hour live.